One X bet Amroma Goirkanio, this is a Hamile Yusku Birudoma, Hamile Carvai Ru Lera Nirendra Goraikovasa, Isa Matrobani, Hamile Elisameco Tulu, One X betco Carvadiru, to Carvar Gorunzo, Uner like Carvaico, Progria Malera, Ili Anson Nargo, Charon Maraikovasabenza. Rahamile, you say Anson Nange, Samabani, you Kelone, Kelne bis Matrebenuina, Yak Kelna, you Kelna like Protsan Gurne. पनि मान्छेहरु पनि उतिकै हात हुने अवस्था हाम्रो अनुसन्धानमा देखियो त्यसैले गर्दा हामीले यो प्रमोशन गर्ने 1x bet लगायतको यो gambling बेटिङहरु प्रमोशन गर्ने को पनि अनुसन्धान हामीले अगाडि बढाइरहेको थियौ र यसको आधारमा आज हामीले 8 जना 1x bet जो चाहिँ विभिन्न माध्यमबाट विभिन्न मिडियाबाट 1x bet लाई प्रमोशन गर्ने र त्यसको प्रोमो कोडहरु पनि राखेर चाहिँ यो प्रमोशन गर्ने व्यक्तिहरुलाई पनि आज पक्राउ गरेर ल्याएका छौ र यो पक्राउ गरेर हामीले प्रक्रियाको उसमै अनुसन्धानको प्रक्रियामै लिएर गएका छौ र यसमा उनीहरुले जो अहिले जो व्यक्तिहरु हामीले पक्राउ गरेर ल्यायौ उनीहरुले यसलाई चाहिँ प्रमोशन गर्ने र यो प्रमोशन गरे बापत 1x बेटबाट र कमिसन निश्चित कमिसन पनि प्राप्त गर्ने कुरा चाहिँ हाम्रो अनुसन्धानमा देखिन्छ हामीले यो प्रमोशन गर्ने भन्ने चाहिँ यसमा 1x बेट लगाए जुन बेटिङहरुमा प्रमोशन गर्ने व्यक्तिहरु चाहिँ प्राय अलिकति सेलिब्रिटी स्टेटसको अलि धेरै मान्छेले सुन्ने मान्छे भएको कारणले गर्दा यति धेरै मान्छेहरु प्रोत्साहन भएको अवस्था हुन्छ त्यसैले गर्दा धेरै भ्यूज भएका धेरै युट्युबमा सब्स्क्राइब भएकाले गर्दाखेरि बढी प्रमोशन इफेक्टिभ हुने भन्ने हिसाबले उनीहरुको यो 1x bet लगायत यो gambling साइटहरुको अथवा उनीहरुको योजना पनि त्यही भएको कारणले गर्दाखेरि पनि हामीले त्यो धेरै जसले गरेको छ त्यो व्यक्तिहरु चाहिँ बढी भ्यूज भएका र बढी सब्स्क्राइबर भएका व्यक्तिहरु नै देखिन्छ त्यसैले यो हिसाबले सेलिब्रिटी स्टेटस भएको अवस्थामा बढी इफेक्टिभ हुने हिसाबले देखेको हिसाबले हाम्रो अनुसन्धानमा पनि त्यही देखेको हिसाबले ती व्यक्तिहरुलाई आज हामीले अनुसन्धानको दायरामा ल्याएका छौँ यसमा कति पपुलर टेलिसिरियल सञ्चालन गर्ने व्यक्तिहरु पनि हुनुहुन्छ र त्यसरी नै युट्युबमा धेरै सब्स्क्राइब भएका व्यक्तिहरु पनि हुनुहुन्छ त्यसैले युट्युब यो टेलिसिरियल लगायतमा काम गर्ने व्यक्तिहरु जसले प्रमोशन गरिरहनु भएको थियो जसले यो प्रमोशन गरे बापत निश्चित कमिसनहरु प्राप्त गरेको अवस्था हाम्रो प्रारम्भिक अनुसन्धानमै देखिन्छ